Hello everyone, welcome to my vlog. Now we are going Kurseong हो नि त अब हामी खरसाङ जाँदैछौँ किनभने बहिनीको एक्जाम छ पढ्नु चाहिँ पुरा पढेको छु त्यही भएर जाँदैछौँ हामी आज चाहिँ मेरो कन्स्टेबलको एक्जाम अहिले चाहिँ हामी सेवकमाबाट चाहिँ हामी गाडी पक्रेर जान्छौँ दार्जिलिङ भयो खरसाङको जाने हो दार्जिलिङ जानु थोरै न हो अन्त यतै बिहानको नजाएर सेवकमाको गरम भएर मात्रै म त खरसाङ कलेज जाने उकालो बाटोमा छौँ हामी दसैँ पो फिलिङ आयो त यसलाइदेखि मलाई त भोक लाग्यो टाइम भइरहेको रहेछ यो होइन टक्क क्या दामी देख्दो रहेछ एक्जामको त छैन भिडियो कल कप छ फेरि कस्तो राम्रो देख्यो ट्राफिक अङ्कलले चाहिँ क्या कराइदिनु भयो क्वेसन पेपर आगे भइसक्यो छिटो जाऊ आयो कस्तो राम्रो देख्यो आज चाहिँ फेरि क्या क्लियर भइरहेको रहेछ थाक्यो यो चाहिँ हामी कलेज आइपुग्यो क्या दामी देखेको खरसाङ त आज ठिक्कै घाम पनि लागिरहेको रहेछ looking so good रोड पनि दामी यहाँ सन्चो हावा यस्तो मिठो हावा आइरहेको छ क्या दामी फोटोग्राफी गर्ने दिन भइरहेको रहेछ आज चाहिँ आयो नाइस वेदर त नाइसै भइरहेको छ कि अहिले अब घाम अलिक गएको जस्तो भयो एन्ड सो गुड राइट साइडमा हिँड्नु नि यो रहेछ एक्जाम लेख्नु त सुरु भएको छैन 10-15 वर्ष डल्लै छ चाहिँ दिस इज खरसाङ कलेज 1967 मा रहेछ इस्टाब्लिस भएको पुरानो रहेछ पुरानो लाइनमा उभिरहेको छ फर द कन्स्टेबल एक्जामको लागि ल के फलिदिएको म चाहिँ आइपुगेँ डाउहिल्स खरसाङको धुप्पी गाडी यसलाई चाहिँ हन्टेड समथिङ के यहाँदेखि सुरु भएर यहाँ माथि वाउ दामी रहेछ बहुत ही सुंदर जगह है ठंडा ठंडा क्यामेरामैन यस्तो मजाले क्याप्चरै भएन क्या जस्तो आई क्यान सी विथ माई आइज धुप्पी पाइन ट्री बाफरे स्ट्रेट दामी अच्छे से देखाउनु पर्यो राम्रोसँगले वी केम फ्रम द्याट रोड त्यहाँदेखि टक्कै wow really nice damn I will show you guys it's कस्तो चाहिँ सुनसान रहेछ यहाँनिर कस्तो सुनसान रहेछ तर धुप्पी गाडी चाहिँ दामी रहेछ सुनसान रहेछ साइलेन्ट lots of फन्स पुरा रहेछ जङ्गल किरा कराइरहेको छ उकालो उकालो पुरा पसिना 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 हो गया ओह माय लॉर्ड
डियर पार्क पुग्छ अरे यताबाट गयो भने चाहिँ अर्कै ठाउँ पुग्छ अरे सो वी आर हेडिङ टुवर्ड्स डियर पार्क के गर्न अब यस्तै छ जमानामा पुरा जङ्गल जङ्गल फन मजा आइरहेको छ तर हिँड्नु गलेर दे आर डुइङ फोटोसुट डाउन देयर यु क्यान सी कत्रो अग्लो अग्लो हो अन्त धुप्पीको बोट पनि ए I'll take it slowly, okay? From here, there, then down. It's so big. डियर पार्क पुगेर देखाउँछु ल तपाईहरुलाई थाक्यो इधर में मन्दिर रहेछ पानी रहेछ नि त मोहिनी मन्दिर रहेछ सानोबाट and you know all the pines हम लोग पहुंचे इधर में यहाँ मुझे बता गरम बारा इधर में पहुंचा ए आ भैया यहीं पुग्नु भएछ सानो बच्चा दोकान रोटी खाएंगे हजुर सानो दिनुस् त पहले पिहाल्छु ल पता चला कि 4 फ्रूटी का वो बच्चा हुआ तो पी अभी जाइए रहा ओ क्या बात है तो फ्रूटी नहीं हम लोग जैसे लिए है ना समझे एक साइड किनका बचा हुआ है ओ फिर देखेंगे आपके बैग के पास है तो feeling good now नहीं तो ले सकता है नहीं कोई बात नहीं दादा उता चिप्स दिनुहोस् न अयो सबै खाल्छु म त्यो भोक लाग्यो पानी अन्त यो 64 टप अफ द हिलमा त्यो फ्रुटी आम्माम क्या हिँडेर तर रिल्याक्सिङ सन्चो हुने रहेछ हौ फम्बी कालिम्पोङको दालको भन्दिँदैन नि हजुर दालको पानीको बनाउँछ नि फम्बी फेमस हो कालिम्पोङमा चाहिँ हजुर एक्जाम गर्ने मान्छेको टाइम पनि स्टार्ट भएको छैन डाउन एकछिन पहिला बस्छु कि त्यहाँदेखि मजाले देखाउँछु म मजाले गरेर त्यो फर्स्ट म आराम गर्छु कि त्यहाँदेखि तपाईँलाई मजाले देखाउँछु यो पार्क ल देखाउनु न आलु भुजा अब म आफसे म खान्छु पकाइदिनु न म ट्राई गर्छु र भन्छु आलु देख्दा क्या दामी देख्यो है रेड कलरको भाई था पीछे ना पीछे का आएगा सिगरेट दम करता दम इधर में दिखी नो ए मैं दिखी थी मुझे चाय कम तो दी दो ना बोस ए ना मैं दिखी रहा ओके बोस बोले तो अरे दिखी बोस ছেড়ে দে বসে যা
कितना अंदर सुमन लु खुवाउँदै हेरौँ कसरी खाँदो रहेछ आमामा भोक पुरा लागिरहेको छ सम्झे नि तिमीलाई हामीले क्वेसन पेपर देखेर उल्टे होला सब होला मिठो रहेछ के को अचार रहेछ यो अचार पनि दामी देखिरहेको छ है अचार पनि दामी देखिरहेको छ है टमाटर पनि दामी देखिरहेको छ मिलाउँदै थियो होइन कसो भन्छ सरले सर कति भन्दिङ बिहान हामी गयो नि गाडीमा उयो जस्तो लाग्यो यसो हेर्नु नि चेक लगाउनु भएको थियो ए होइन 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 चेक पनि लगाएको थियो है सेम थियो त खान्छ होला बिचराहरूले एकैछिन ल प्रेम राम्रो रहेछ दादा कति हो यसको यो 250 हो यो दादा यो 150 फोटोस है नानी यो राम्रो रहेछ यो कति हो यो नयाँ आएको सिलिन्ड्रिका सिन्सिबेरिया ओ 600 त छैन सिंगल डिश रहेछ नि सिंगलै यो प्रोपोगेसन स्टाइलै त सिंगल हो 150 मा दिनु न जरा मजाले आएको छ 150 मा त आउँदैन मेरो पनि सरी मजाले आएको छ जरा रुटिङ हुन्छ नि बिना रुटिङ कसरी भेट्छ ए तपाईको छ नर्सरी we got that plant in 200 rupees lastly dam pani घटाइदिनु भएन so we insisted for 150 but कहाँबाट हामी परेन र दार्जिलिङको खाने रे दार्जिलिङको टोय ट्रेन यो चाहिँ कर्सियङको रेलवे स्टेसन रेलवे स्टेसन राम्रोसँग देखाउन सबै हाम्रो भ्युवर्सहरूलाई कति राम्रो देखेको भाइहरूले पनि भ्लगै बनाउँदै रहेछ हेलो ब्लगर राम्रोसँगले गर न हो हामीले चाहिँ गर्दैछु अब यहाँदेखिको कुन चाहिँ कलरसम्म जाने यहाँबाट मात्रै देख्नु युट्युबरहरू मात्रै रहेछ सिलगढी हाट्नु यो रहेछ यो टी स्टल रहेछ कि अम्बो 1981 को अरे 1881 हो 1881 को अरे होला पुरानो रहेछ अब हामीलाई पनि निकाला हो यस्तो के हो हामी म आफू भनेको यो कन्स्टेबलको इक्जाम दिन आउने चाहिँ उहाँ हो कि पुरा पढेर राख्थ्यो फेरि हो पेपर खै खै खुट्टा पनि राम्रोसँगले गर्दैन होला खै हरेस भाइ भएन त्यो खुट्टा यसो झुकेर थोरै न हुन्छ खुट्टा उल्टा भयो नि त अनि
त्यो खुट्टा उल्टा भयो दार्जिलिङ पऱ्यो कर्सियङ सहर फेयरहरू यस्तो रहेछ 1600 पर्दो रहेछ है 285 पनि रहेछ त अन्त दार्जिलिङ जो है यसमा ट्रेन जो है यस्तो काटाको नि किन यो उकालो चाहिँ अघि गएको वान मे भन्दो रहेछ नि त्यसलाई चाहिँ डाउहिल माथि चिसो रहेछ मन पर्यो मलाई तर पुरा चिसो उहाँ धुम्बोहरू लागिरहेको छ नि माथि हौ त्यो धुम्बो लागेको जग्गातिर हो गाडी नपाउँदा यहाँ टिकट काट्नु पर्दो रहेछ गाडी पाउँथ्यो होला कहाँ खिचिदिनु अरे ए वेट यहाँ त सबै यस्तो डरलाग्दो हेल्पफुल मान्छेहरू छ कि हाम्रो टिकटहरू सबै सोधेको बोलाउनु हुन्छ अरे म अङ्कल डरलाग्दो क्या डरलाग्दो गोल्ड खतरामा चाहिँ डेन्जर मेन क्या थाहा कि नि तर म त यहाँनिर पाउँछ म त जहाँ पनि यस्तो बाटोतिर झन् मन पर्दैन खानु सक्दैन म त बाटो साह्रो सानो छ हौ है डाउहिलमा नि डाउहिल जाँदाखेरि चाहिँ नि बाइकतिर गाडीतिर आयो भने नि म त क्या राम्रो भएछ अहिले त झन् यहाँबाट राम्रो हुँदो रहेछ मर्निङको टाइम र इभिनिङको टाइममा डिफ्रेन्ट टाइम ल्याप्स गऱ्यो भने राम्रो हुने रहेछ है कस्तो राम्रो देख्यो यहाँ चाहिँ छ कन्स्टेबलको एक्जाम दिने दिस इज द भ्यू कस्तो राम्रो देख्यो भने नि शुभङ्करले मलाई के भन्दैछ के हुन्छ मुझे पता है टप 10 में आओ के भन्दैछ कसले शुभङ्करले पढेको छैन भने रियाक्सनको लागि हेलो थ्याङ्क यू गाइज र हामी चाहिँ वी रिच्ड होम हामी घर र हामी चाहिँ घर आइपुग्यो र पनि म चाहिँ खाना बनाउँदैछु र आइ एम सो टायर्ड यस्तो गरेर मेरो खुट्टा दुखेर कलेज यस्तो टाढो त भन्दिनँ उकालो रहेछ पुरा हिँड्नु पऱ्यो गाडी पनि त्यस्तो भनेको पाएन बट एक्जाम गऱ्यो सब कुरो राम्रै भयो आउनु जानु पनि राम्रै भयो गाडी पनि पाइहाल्यो मजा आयो नयाँ प्लेस घुम्यो अन्त देख्यो इट वाज गुड सो थ्याङ्क यू एभ्रिवान फर वाचिङ आवर भिडियोज र इन्जोय गर्नुभएकोमा अनि प्लिज डोन्ट फर्गेट टु लाइक शेयर एन्ड सब्सक्राइब आवर च्यानल and I hope in coming days we can come up with good content. So please subscribe it everyone and love you all. Bye bye. Love you all. Bye bye. Take care everyone.